गर्नुपर्ने होइन, त्यसको आदि जीवनभित्र भन्न मेरो छोराले मेरो स्वास्नी लगाएछ, उसको स्वास्नी लगाएछ भने यहाँ थियो, खाना थियो, खाना थियो, चौकी थियो, उसले यहाँ गर्छ पाल थियो, मेरो स्वास्नी पाल्नु उसले थियो, मेरो बरी उसले मन पराएर जान्थ्यो भने मेरो बरी जान्थ्यो, हामीले मार्न हुँदैन थियो नि, हुन्छ त ज्यान मार्नु भन्दा काहीँ निक्लेको छैन नि खाना, तर ज्यान मारेर त्यसलाई आधी अमेर फसाएर दिएर पनि त्यसलाई जन्म कैदमा हाल्न हाम्रो शक्ति छ, त्यसले त्यसो गरिदिनु त तपाईँहरूको सबैको यसले भोलि निक्लेर अर्को पनि घटना गर्न सक्दैन। छोराले एकचोटि बोलाउनु भएको छ आइज भनेर बोलाउनु भयो, त्यहाँ मान्छे त गाडा नआउनु पर्छ भन्छ, मेरो छोरी तलको गयो, गएपछि अनि लेख्नु पर्छ भनेर भने त्यो केटा बाहिर निकालेर यसरी मारे, यसरी हात राखेको छु, यसरी फोटो राखेको छु, यसरी यो प्यान यता छोडिरहेछ भनेर राख्छ, जस्तो अरू पनि छन् चारजनादेखि पाँचजना हुनुपर्छ, न तिनजना हुनुपर्छ त्यसमा, तर अलि घुस खुवाएर त्यसरी अब उसको दुःखी परिवार दुई चारजना मान्छे छन् मेरो छोराको ध्यान गइरहेछ, मेरो छोराको ध्यान त्यसरी गुमाएको छ, त्यसको पनि हामी त्यसै गर्छौँ, हामी पनि निक्लेर आज आधी अमेर छोडिदिनु भयो भने हामी त्यस्तै गरेर मार्छौँ, जान्छौँ नि ध्यानमा के भयो, जस्तो आमा कारण चाहिँ के हुनसक्छ अब छोरालाई त्यसरी हत्या गर्नुपर्ने होइन, त्यसको आधी जीवनभित्र भन्न मेरो छोराले मेरो स्वास्नी लगाएछ, उसको स्वास्नी लगाएछ भने यहाँ थियो, खाना थियो, खाना थियो, चौकी थियो, उसले यहाँ गर्छ पाल थियो, मेरो स्वास्नी पाल्नु उसले थियो, मेरो बरी उसले मन पराएर जान्थ्यो भने मेरो बरी जान्थ्यो, हामीले मार्न हुँदैन थियो नि, हुन्छ त ज्यान मार्नु भन्दा काहीँ निक्लेको छैन नि कानमा, तर ज्यान मारेर त्यसलाई आधी अमेर फसाएर दिएर पनि त्यसलाई जन्म कैदमा हाल्न हाम्रो शक्ति छ, त्यसले त्यसो गरिदिनु त तपाईँहरूको सबैको यसले भोलि निक्लेर अर्को पनि घटना गर्न सक्दैन। दर्शकवृन्द स्वागत छ यहाँहरू सम्पूर्णलाई विभिन्न मिडियाहरूमा, अहिले हामी केराबारी मोरङको केराबारी वडा नम्बर 8 आएका छौँ दर्शकवृन्द, प्रसङ्ग हो बाबुराम हत्या प्रकरण, बाबुरामको हत्या भएको 30 दिन पछाडि हत्यारालाई प्रहरीले सार्वजनिक गरेको छ र आफन्तहरूले चाहिँ यो एक्लैले मात्रै हत्या गरेको होइन, यहाँ अरू पनि सम्बन्ध छन् भनिसके पछाडि आमा र बाबुरामको श्रीमती जो हत्यार मृतक हुनुहुन्छ उहाँको श्रीमतीले हामी पनि केही बोल्छौँ भनेर भनिसके पछाडि हामीले उहाँलाई फ्रेममा ल्याएको छ र वास्तविक कुरा के हो हामी उहाँहरूसँग बुझ्छौँ। आमा स्वागत छ यहाँलाई, बहिनीलाई पनि स्वागत छ, मेरो छोरो कहाँ गयो, बिर्जे कहाँ गयो भन्ने त नानी आमाको पीडा कति हुन्छ, अनि त्यसो भने छोरीले के भन्छ कि 11 दिनसम्म बिहे भएको छ भन्नु पहिला, अनि आमाको पीडा कति हुन्छ नानी, तपाईँ पनि छोराछोरी छ होला भने मैले छाती भात त्यसो गरेपछि उसले भन्यो राम्ररी जङ्गल खोज्नु न भन्नु होइन, अनि मैले भने के भने नानी 7 दिन भइसक्यो जङ्गल खोजेको, कसैले पार लाग्दैन, अलि राम्रो पटाउनु पर्छ भन्नु क्या, त्यसले अझै राम्ररी त्यसलाई न्याएर हेर्नुपर्छ भन्नु, अनि मेरो छोराले अस्ति भनेको छ तल बेलबारीमा भनेको छ मेरो मम्मी यसो भन्नु त मेरो छोराको मैले त्यो ठुलो ख्याल राख्नु होला, मैले डाइरेक्ट भन्न सकिनँ, अनि मैले सूचना दिएको भन्नु, अनि त्यो अपराधी हुनु भने कसले त्यही त
Mau
Further future sih apa bayi ini Bela, buat armi,
Mereka mau marah, mereka bos, mereka mau ambil udara, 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 m